नमस्ते साथीहरु, धेरै पछाडि हाम्रो भेट भएको छ र एग्रिकल्चर डेभलपमेन्ट बैंकको भ्याकेन्सी आइसके पछाडि भिडियो बनाउने भन्दा भन्दै र यो बुककै काममा अलिकति व्यस्त भएको कारणले गर्दाखेरि र ढिलो भएको छ, ठिकै छ। अब कन्टीन्युअसली विभिन्न टपिक्सहरूमा र जुन नयाँ टपिक्स अहिले भर्खरै कृषि विकास बैंकले राखेको सिलेबसमा नयाँ सिलेबसमा भएका केही टपिक्सहरू जुन तपाईँहरूलाई अलिकति गाह्रो लाग्छ त्यो टपिक्स लिएर फेरि कन्टिन्युसली भिडियो बनाउँदै म आउने नै छु। र आज चाहिँ हामीले यो भिडियो एग्रिकल्चर डेभलपमेन्ट बैंकको बारेमा नै एबाउट एग्रिकल्चर डेभलपमेन्ट बैंक भन्ने सब्जेक्टमा र एग्रिकल्चर डेभलपमेन्ट बैंकले आफ्नो रेसियोज फाइनेन्सियल स्टेटमेन्टहरूलाई कसरी मेन्टेन गरेको छ त्यसको बारेमा यो भिडियो हामीले फोकस गरेका छौँ। र भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँलाई अलिकति सूचना दिन चाहन्छु, बुक अङ्ग्रेजी माध्यममा प्रिन्टमा छ र यो सम्भवतः एक दुई दिनमा बजारमा आउँछ नै गुडविल पब्लिकेसनबाट। र जिकेको पार्ट अहिले भर्खर पनि मेरो चाहिँ टङ्क सरसँग कुरा भएको थियो, जिकेको पार्ट हाम्रो टङ्क सरले गरिराख्नु भएको छ। सो टङ्क केसी सरसँग यो अप्रत्याशित रूपमा भएको सिलेबस चेन्जको कारणले गर्दाखेरि चाहिँ मैले पनि एउटा मौका पाएको छु कि टङ्क केसीसँग सरसँग एउटा बुक गरौँ भनेर चाहिँ मैले पनि एउटा मौका पाएको छु र यो अलरेडी अब प्रेसमा छ नै भनौँ न, हामीले तयार गरिसकेका छौँ लगभग। र तपाईँले एक दुई दिन अब होल्ड गर्नुभयो भने यो बुक तपाईँहरूको हातमा पर्नेछ र बेसिक बुक अन एग्रिकल्चर डेभलपमेन्ट बैंक लेभल 4 एन्ड 5, क्लर्क, लेखापाल अनि बिजनेस एसिस्टेन्ट, व्यवसाय सहायक भनेर यो बुक तपाईँहरूको हातमा पर्नेछ अबको एक दुई दिनमा। र बेसिक बुक अन एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड, यो तपाईँलाई थोरै सूचना अथवा यसलाई मार्केटिङ भनेर सम्झिनु भयो भने हुन्छ। अब लागौँ हाम्रो टपिकतिर। टपिकमा चाहिँ न्यू सिलेबसको बारेमा, सिलेबसलाई पनि हामीले व्यवस्थित तरिकाले अङ्ग्रेजी माध्यममा पढ्ने साथीहरूलाई चाहिँ यसरी सबै सिलेबस जस्तो लेभल 5 बिजनेस एसिस्टेन्टलाई यसरी इङ्ग्लिस मिडियममा ट्रान्सलेट गरेर इकोनोमिक्स सबैहरूले सिलेबस नेपालीमै राखेको छ एग्रिकल्चर डेभलपमेन्ट बैंकले आफ्नो वेबसाइटमा, र हामीले चाहिँ यसरी अङ्ग्रेजीमा ट्रान्सलेट गरेर सबै सिलेबसहरू अनि लेभल 4 लेखापाल यसरी भनेर हामीले यो बुकभित्र राखेका छौँ। र यो कन्टेन्टहरू जति पनि छ यहाँनिर अहिले तपाईँलाई म मेल गरिदिन सक्दिनँ, यसलाई मेल गरिदिनुहोस् न भन्नुहोला। र यो कन्टेन्टहरू जति पनि छ सबै बुकभित्र छ, एबाउट एडिबिएल भनेर यहाँ तपाईँले फाइल नाम माथि देख्न सक्नुहुन्छ, यहाँनिर एबाउट एडिबिएल भनेर छ यो फोल्डरको नाम। र यो बुकको पछाडि सबै एडिबिएलको इस्टाब्लिसमेन्टदेखि लिएर मिसन भिजन अब्जेक्टिभ होइन अनि कर्पोरेट कन्डक्टहरू के छ एडिबिएलको, त्यसै गरी चाहिँ क्यापिटल ओनरसिप कस्तो छ एडिबिएलको, क्यापिटल पेड अफ क्यापिटल कति छ, बोर्ड अफ डिरेक्टर के छ अनि बोर्ड अफ डिरेक्टरमा मेम्बरहरू को हुनुहुन्छ, अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ, यो त सिलेबसमा पनि हालेको छ अहिले अगाडि अर्गनाइजेसन एन्ड अर्गनाइजेसनल स्ट्रक्चर भनेर होइन। त्यसै गरी अब जाँदाखेरि डिपोजिट अकाउन्टहरू एडिबिएलमा के छ अनि फिचर्सहरू के छ, यसको फिचर्सहरू सबै डिपोजिट अकाउन्टको फिचर्सहरू, अनि त्यस पछाडि इन्ट्रेस्ट रेट फिक्स डिपोजिटमा इन्ट्रेस्ट रेट भनेर पनि सिलेबसमा पनि छ यो टपिक, र इन्ट्रेस्ट रेट कस्तो रहेको छ एडिबिएल डेभलपमेन्ट बैंकको, अनि बेस रेट सिस्टम क्यालकुलेसन भनेर पनि सिलेबसमा हालेको छ, त्यसको बारेमा पनि हामी आगामी भिडियोमा फिक्स्ड होइन हालेको छ। त्यसैले अब यो कुरा अनि ब्यालेन्स सिट, एडिबिएलको ब्यालेन्स सिट अनि त्यसै गरी एडिबिएलको इन्कम स्टेटमेन्ट अनि रेसियोज के रेसियोज एडिबिएल, यो मैले कहाँबाट लिएको भन्नुहुन्छ भने एडिबिएलकै आफ्नै फाइनेन्सियल स्टेटमेन्टबाट अनि एनुअल रिपोर्टबाट यो कुराहरू मैले लिएको छु। अब रेसियोहरू ब्याङ्किङ रेसियोज, ब्याङ्किङ फाइनेन्सियल स्टेटमेन्ट भनेर त हामीले पढ्दै आएको छौँ, र एडिबिएलले कसरी मेन्टेन गरेको छ यो कुरा, अनि त्यस पछाडि फेरि चाहिँ अनि वेटेड एभरेज रिस्क वेटेड एक्सपोजर कस्तो छ एडिबिएलको, त्यसै गरी एनपिए रेसियोज, नन पर्फर्मिङ एसेट्स रेसियो कस्तो छ, अनि एनुअल रिपोर्ट अफ एडिबिएल, यो त तपाईँले नेपालीमा कहीँ पाउँदै पाउनुहुन्न, यो हामीले अलिकति चाहिँ इङ्ग्लिस मिडियम यो बुककै लागि भनेर ट्रान्सलेट गरेको कन्टेन्ट छ यहाँनिर अलिकति, यो पनि तपाईँलाई म देखाउन चाहन्छु। र इन्कम ट्याक्स लायबिलिटिज कति तिरिरहेछ, कति अहिलेसम्ममा उसले तिर्न बाँकी छ कि छैन ट्याक्स, त्यो कुरा, अनि क्यापिटल स्ट्रक्चर अफ ब्याङ्क, अनि अपर्च्युनिटी अफ एडिबिएल, च्यालेन्जेस अफ एडिबिएल, त्यसै गरी अनि इन्टरनल कर्पोरेट गभर्नेन्स अफ एडिबिएल, इट इज भेरी इम्पोर्टेन्ट, अनि इन्टरनल कन्ट्रोल सिस्टम, अनि रिस्क म्यानेजमेन्ट अफ एडिबिएल, अनि एएमएल एन्ड केवाइसी रिलेटेड, अनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, ग्लोबल करेस्पोन्डेन्ट नेटवर्क, अनि त्यसै गरी इन्टरनल रुल्स एन्ड पोलिसिज भनेर यो एडिबिएल इम्प्लोइज रुल्स एन्ड रेगुलेसन,
यसलाई पनि मैले ट्रान्सलेट गरेको छु. यो नेपालीमा छ, तपाईँले अङ्ग्रेजीमा काहीँ पनि पाउनुहुन्न, र केही साथीहरूले बुकमै ट्रान्सलेट गर्नुभयो भने मात्रै हो, नभए यो पनि नेपालीमा मात्रै पाउँछ. सो वी ट्रान्सलेटेड एज मच एज कन्टेन्ट एज वी क्यान एज वी कुड होइन. अनि नेक्स्टमा छ, यति छ एबाउट एडिबिएल भनेर, यो बुकमा तपाईँले लास्टमा पाउन सक्नुहुन्छ. सो यो एउटा बुकको तपाईँलाई इन्फर्मेसन पनि हो कि बजारमा आउँदैछ भनेर हतारै नगरिहाल्नुहोस्. र योभन्दा अगाडि पनि हाम्रो बेसिक बुक अन राष्ट्र वाणिज्य ब्याङ्क भनेर गुगल पब्लिकेसनबाटै बुक पब्लिस भएको थियो, अनि धेरै साथीहरूले एकदमै राम्रो कमेन्ट पनि गर्नुभएको छ. त्यसको लागि म धेरै साथीहरूलाई र धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू भेरी मच. र आजको टपिक सुरु गर्नुभन्दा अगाडि सिलेबसको बारेमा हामीले कुरा गऱ्यौँ, र टपिक सुरु गरौँ अबाउट एडिबिएल इस्टाब्लिसमेन्ट. जस्तो कि एडिबिएलको इस्टाब्लिसमेन्टको बारेमा अलिकति कुरा गरौँ विथ द, यो मैले वेबसाइटबाटै लिएको कुरा छ, यति तपाईँलाई भनिहालौँ. यो वेबसाइटमा तपाईँले पाउनुहुन्छ. तर यसको प्रोग्राम्सहरू चाहिँ कति के प्रोग्रामहरू एडिबिएलले कन्डक्ट गरिरहेछ कृषि क्षेत्रमा अनि कमर्सियल ब्याङ्किङ क्षेत्रमा भन्ने कुराहरू चाहिँ तपाईँले वेबसाइटमा खासै पाउनु, यसलाई चाहिँ अलिकति खोजेरै निकाल्नु पर्ने. सो विथ द मेन अब्जेक्टिभ अफ द प्रोभाइडिङ इन्स्टिट्युसनल क्रेडिट इन्हान्सिङ प्रोडक्सन एन्ड प्रोडक्टिभिटी अफ एग्रिकल्चर सेक्टर इन द कन्ट्री. मेन कुरा भनेको चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको उद्देश्य किन भयो भन्दाखेरि चाहिँ यसले के गर्यो भने यसले एग्रिकल्चर सेक्टरलाई प्रमोट गर्नको लागि होइन, अनि एग्रिकल्चर डेभलपमेन्ट गर्नको लागि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको स्थापना भएको हो. र यो स्थापना 1968 स्थापना भएको किन, अनि त्यति बेला चाहिँ अहिलेको जस्तो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट बाफिया भन्ने थिएन, र एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको आफ्नै एक्ट छ 1967 भन्ने, त्यो एक्टमा यो स्थापना भयो. त्यस पछाडि गएर केही समय पछाडि यो के भयो, मर्ज भयो इन 1973 केसँग भन्दाखेरि कोअपरेटिभ ब्याङ्कसँग मर्ज भयो, र अनि ल्यान्ड रिफर्म सेभिङ कोअपरेसनसँग मर्ज भयो. त्यस पछाडि अब यो तपाईँहरूले पढ्नुहोला. र त्यस पछाडि फेरि गएर के भयो भन्दाखेरि 2073 अहिले चाहिँ यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क 2073 ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट अनुसार कमर्सियल ब्याङ्क भएको छ. यसरी यो अलिकति चाहिँ कस्तो भने इस्टाब्लिसमेन्ट कसरी भयो, अनि बिचमा के भयो, कोसँग मर्ज भयो हुँदाहुँदै, अनि यो लास्टमा आएर चाहिँ अहिले कमर्सियल ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क अनुसार ए क्लासको ब्याङ्कमा कन्भर्ट भएको छ. र यसको भिजन मिसन र अब्जेक्टिभ चाहिँ, अब यसमा चाहिँ तपाईँले यो भिजन के हो, मिसन के हो, अब्जेक्टिभ के हो, वाट इज मिसन, वाट इज भिजन भनेर तपाईँहरूलाई क्वेसन सोध्दैन. तपाईँले के सोध्छ भन्दाखेरि मिसन के हो, भिजन के हो भनेर लेख भन्छ. यसलाई चाहिँ याद गरिदिने, अनि याद गरेर सरक जस्तो छ त्यस्तै लेखिदिने, यसलाई आउँदैन भने नलेख्नुहोस्, तर लेख्न चाहिँ भिजन मिसन र अब्जेक्टिभ जुन छ ठ्याक्कै एक्युरेट एक्ज्याक्ट लेख्नु पऱ्यो. सो भिजन इज टु बी अ मास बेस्ड कम्प्लिट ब्याङ्क सर्भिङ टु द अर्बन टु रुरल, गाउँदेखि सहरसम्म चाहिँ कम्प्लिट ब्याङ्क भन्ने उसको भिजन छ अरे. सो टु डेलिभर मिसन टु डेलिभर कम्प्रिहेन्सिभ ब्याङ्किङ सोल्युसन स्ट्रेन्थेनिङ अफ एक्सटेन्सिभ नेटवर्क, एक्सटेन्सिभ नेटवर्कबाट चाहिँ कम्प्रिहेन्सिभ बृहत ब्याङ्किङ सर्भिस प्रोभाइड गर्ने उनीहरूको मिसन छ अरे. अब यो मिसन भिजन र अब्जेक्टिभ भन्ने के हो भन्ने बारेमा म बताउन चाहदिनँ, किनभने यो नेसेसरी पनि छैन, र यो बताउँदा बताउँदा यसको मिनिङ बताउँदा बताउँदा धेरै समय पनि हामीलाई कन्ज्युम हुन्छ. सो अब्जेक्टिभ के छ अरे भन्दाखेरि, प्रोभाइड क्वालिटी ब्याङ्किङ सर्भिसेस, टु एडप्ट मार्केट ड्राइभन स्ट्राटेजी, टु अप्टेन सस्टेन एन्ड कम्पिटेटिभ रिटर्न अन इन्भेस्टमेन्ट. सो कर्पोरेट कन्डक्ट यसको के रहेछ, कर्पोरेट कन्डक्ट भनेको चाहिँ रुल्स अर आउटलाइन सोसियल नर्म्स, यो एडिबिएल ब्याङ्कले चाहिँ के गरिरहेछ, जस्तो बिजनेस गर्दाखेरि चाहिँ सोसियल रेस्पोन्सिबिलिटी हेर्नुपर्ने हुन्छ होइन, अनि बिजनेस इथिक्सलाई हेर्नुपर्ने हुन्छ. सो यसको बारेमा कर्पोरेट कन्डक्ट पोइन्ट वाइज दिएको छ. अब यो सबै नपढौँ, अब हामी सिधै हाम्रो टपिक्सतिर लागौँ. टपिक्स के छ भने हाम्रो फाइनेन्सियल स्टेटमेन्ट. अब स्टेटमेन्ट भन्दा यो क्यापिटल पनि त फाइनेन्सियल स्टेटमेन्ट हो नि त होइन. यो क्यापिटल अब अहिले भर्खरै असार मसान्त क्लोजिङको उसले डाटा हालेको छैन अहिलेसम्म, मैले भेटेको छुइनँ वेबसाइटमा. सो द्याट अथोराइज क्यापिटल यति रहेछ एडिबिएल ब्याङ्कको, तपाईँले आफै हिसाब गर्नुहोस्, 1, 2, 3 युनिट, 10, 100, 1000, 10,000 कति छ यहाँनिर होइन. सो पेड अप क्यापिटल अनि फ्रम जेनरल इस्युड क्यापिटल यति, नन क्युमुलेटिभ मैले छुट्याइदिएको छु कि सेयर क्यापिटलबाट कति, अनि नन क्युमुलेटिभ रिडिमेबल प्रिफरेन्स सेयर क्यापिटलबाट कति भनेर जम्मा चाहिँ उसको अथोराइज क्यापिटल यति रहेछ, अनि पेड अप क्यापिटल यति रहेछ. सो बोर्ड अफ डिरेक्टर्स, द बोर्ड अफ डिरेक्टर्स अब इज एफेक्ट्स बडी, सबैभन्दा ठुलो हायरआर्की, अर्गनाइजेसनको हायरआर्की चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा के रहेछ भन्दाखेरि चाहिँ बोर्ड अफ डिरेक्टर रहेछ. सो बोर्ड अफ डिरेक्टर चिरञ्जीवी बहादुर क्षेत्रबहादुर सिलवाल. सो यो त नाम भयो, यस डिटेलमा तपाईँहरूलाई धेरै खासै परेन होइन. अब अर्गनाइजेसन स्ट्रक्चर कस्तो रहेछ, माथि सबैभन्दा माथि हेड अफिस रहेछ,
त्यस पछाडि रिजनल अफिसेस आरओएस रहेछ होइन अनि फिल्ड अफिसेस रहेछ अनि त्यसै गरी यहाँ के छ अलिकति बुढामा पनि मैले लेखिदिएको छु है. सो म्यानेजमेन्ट टिमको बारेमा पनि लेखेको छ त्यहाँनिर र डिपोजिट एकाउन्ट एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको बारेमा फाइनेन्सियल स्टेटमेन्ट भन्दा अलिकति अलग टपिक भयो. हामी अर्को भिडियोमा कुरा गरौँला यसलाई कुनै तपाईँहरूको कमेन्ट अनुसार. सो डिपोजिट अकाउन्ट नेक्स्टमा अब अकाउन्टको फिचर्सहरू पनि छ जस्तो कि समृद्धि बचत खाता यस्तो रहेछ, करेन्ट एकाउन्ट, सेभिङ एकाउन्ट. अब सेभिङ एकाउन्ट टाइप्स रहेछ, एडिबिएल सेभिङ एकाउन्ट अनि त्यसै गरी समृद्धि बचत खाता. अनि समृद्धि बचत खाताको फिचर्सहरू के छ तपाईँहरू विचार गर्नुहोला. सिलेबसमा चाहिँ यो डिपोजिट अकाउन्टको फिचर्सहरू भनेर सिलेबसमा पनि हालेको छ. तपाईँलाई यदि क्वेसन सोध्यो भने तपाईँले फिचर्सहरू त लेख्नु नै हुन्छ. त्यसमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा भएका डिपोजिट अकाउन्टहरू के छन् र त्यसमा फिचर्सहरू के छन् यो वेबसाइटमा राखेको कुरा मैले राखेको यहाँनिर र यो फिचर्सहरू पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ है. सो यो कुरा तपाईँहरूले पनि ध्यान दिनुहोला. फिचर्सहरू सबै सबैको फिचर्सहरू उसले दिएको छ के एकाउन्टको छ, जस्तो कि करेन्ट एकाउन्टको फिचर्सहरू उसले दिएको छैन त्यहाँनिर वेबसाइटमा. तर पनि हामीले नर्मली करेन्ट एकाउन्टको फिचर्सहरू के हो भनेर हामीले आफैले पनि आफ्नै अन्डरस्ट्यान्डिङ अनुसार, किनभने करेन्ट एकाउन्टको फिचर्स के हो, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा भएको करेन्ट एकाउन्टको फिचर्स पनि त्यही हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा भएको करेन्ट एकाउन्टको फिचर्स पनि त्यही हुन्छ. अनि यसलाई मिलाएर लेख्नु पर्यो. सो यी कुराहरू छन्. अब बाँकी कुरा अर्को टपिक हामी कहाँ जान खोज्यो, इन्ट्रेस्ट रेट. फिक्स रेटमा उसले 75-10-10 को डाटा अनुसार फिक्स रेटमा उसले वान इयरको फिक्स रेटमा 8.5% इन्ट्रेस्ट रेट दिँदोरहेछ, वान इयर रिन्युअलमा 8.6 दिँदोरहेछ. त्यसै गरी फिक्स डिपोजिटमा 3 मन्थ इन्डिभिजुअल डिपोजिट 8.25 होइन. यो त्यति धेरै त तपाईँलाई काम लाग्दैन तर अलिअलि थोरै ऊ अनुसार काम लाग्छ. यो थोरै डाटा हामीले यहाँबाट लिन सक्छौँ. सो ब्यालेन्स सिट कसरी मेन्टेन गर्दछ, एडिबिएलको ब्यालेन्स सिट हेर्नु है. मैले बताउन खोजेको कुरा यही हो तपाईँहरूलाई. सो एसेट्समा उसले के राख्दोरहेछ भने क्यास एन्ड क्यास इक्विभ्यालेन्ट होइन, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट एन्ड देन ड्यू फ्रम एनआरबी एन्ड प्लेस मेन्ट विथ बिएफआइएस भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, लोन इन एडभान्स, इन्भेस्टमेन्ट सेक्युरिटिज, इन्भेस्टमेन्ट इन सब्सिडियरी एसोसिएट एन्ड देन गुडविल एन्ड इन्टेन्जिबल एसेट्स अदर एसेट्स. अब तपाईँले यहाँ किनभने अकाउन्टिङ पार्टमा ब्यालेन्स सिट भन्ने पनि छ सिलेबसमा, त्यसैले ब्यालेन्स सिटको बारेमा केही कुरा सोध्यो भने तपाईँले एडिबिएलको ब्यालेन्स सिट चाहिँ यस्तो छ भनेर यो याद नगरे पनि यो के अरे एमाउन्टहरू याद गर्न त गाह्रो हुन्छ, यो हामीलाई जरुरी पनि छैन. र एडिबिएलको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ यस्तो छ भनेर हामीले यी हेडिङहरू चाहिँ अलिकति याद गर्न सक्छौँ. जस्तो क्यापिटलमा पेड अप क्यापिटल रहेछ, रिजर्भ एन्ड सरप्लस रहेछ, डेपोजिट रहेछ, बरोइङ्स रहेछ, बोन्ड एन्ड डिभेन्चर अनि अदर लाइबिलिटिज भनेर यसरी उसले आफ्नो ब्यालेन्स सिट मेन्टेन गरेको छ. सो यो पनि तपाईँहरूले पाउनुहुन्छ, यो बुकमै पाउनुहुन्छ. नेक्स्ट वान इज इन्कम स्टेटमेन्ट अफ एडिबिएल. इन्कम स्टेटमेन्ट कसरी मेन्टेन गर्दछ एडिबिएलले, यो पनि 75-76 सेकेन्ड क्वार्टरको डाटा, यो बासेल अनुसारकै डाटा हो. उसले पनि आफ्नो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले जस्तै एडिबिएलले पनि आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बासेल अनुसार मेन्टेन गरेको छ. त्यही अनुसारको डाटा हो. इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट एक्सपेन्सेस, नेट इन्ट्रेस्ट इन्कम अनि फी एन्ड कमिसन इन्कम, फी एन्ड कमिसन एक्सपेन्सेस. किनभने इन्कममा एक्सपेन्सेस घटायो भने नेट इन्कम आउँछ. अब इन्कम भनेको त नर्मल्ली ब्याङ्कको इन्कम भनेको चाहिँ एउटा इन्ट्रेस्ट इन्कम हुन्छ, एउटा नन इन्ट्रेस्ट इन्कम हुन्छ. एक्सपेन्सेस भनेको पनि एउटा इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ, किनभने डिपोजिटमा त इन्ट्रेस्ट दिनु पऱ्यो. अनि अर्को नन इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ. त्यसैले यो इन्कम स्टेटमेन्ट चाहिँ ब्याङ्कको इन्कम स्टेटमेन्ट चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीको इन्कम स्टेटमेन्ट जस्तो ठुलो लामो चाहिँ अथवा धेरै कस्टका आइटमहरू नभएर अलिक थोरै आइटमहरू हुन्छन् जसमा चाहिँ जस्तो मटेरियलको आइटमहरू हुँदैन. त्यसैले हामीले यो कम्प्लिट इन्कम स्टेटमेन्ट तल जाँदै जाँदै यसले के गर्यो भन्दाखेरि सुरुमा चाहिँ त्यस पछाडि नन फी एन्ड कमिसन इन्कम इन्कम त्यसमा अदर अपरेटिङ इन्कम अदर अपरेटिङ टोटल अदर अपरेटिङ इन्कम गरेर सबै नेट अपरेटिङ इन्कम नेट अपरेटिङ प्रोफिट यसरी के गर्यो उसले भने टोटल अपरेटिङ इन्कम पहिला निकाल्यो, पहिला इन्कम निकाल्यो होइन, त्यसमा चाहिँ के चार्जहरू घटाएर नेट अपरेटिङ इन्कम निकाल्यो. अब इन्कम पछाडि उसले के गर्यो भन्दाखेरि यो इन्कममा फेरि एक्सपेन्सेसहरू चाहिँ सबै घटाइदियो अनि लास्टमा आएर अनि फ्री आफ्टर रेगुलेटरी एडजस्टमेन्ट भनेर यसरी जस्तो पर्सनल एक्सपेन्सेस अदर अपरेटिङ एक्सपेन्सेस यो तपाईँहरूले हेर्दाखेरि बुझिहाल्नुहुन्छ. अनि तपाईँले अब यो इन्कम स्टेटमेन्ट एन्ड एक्सपेन्डिचर भनेर पनि अकाउन्टिङको पार्टमा यो पनि छ सिलेबसमा. अब यो सिलेबसमा भएको कुराहरूलाई पनि तपाईँले अलिकति किनभने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको तपाईँले एक्जाम लेख्नुहुँदैछ भने यसको बारेमा अथवा यसको इन्कम स्टेटमेन्ट यस्तो छ भनेर तपाईँहरूले यो कुराहरू लेखिदिन सक्नुभयो भने इन्कमको आइटमहरूमा अथवा चाहिँ इन्कम यो कुराहरू चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको इन्कम हो
अनि अब यहाँ गएर एक्सपेन्सेस छ नि होइन यो कुराहरू चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ यो कुराहरू चाहिँ एक्सपेन्सेस हो भनेर तपाईँहरूले लेख्न सक्नुभयो भने मलाई लाग्छ तपाईँहरूको आन्सर अझै वेटी हुन्छ. सो रेसियोजहरू के क्यालकुलेसन गर्दो रहेछ, यो रेसियोज पनि उसले आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा राखेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले. यो पनि सेकेन्ड क्वार्टर अफ फिजिकल इयर 2076-75 बेस्ट छ. जस्तो क्यापिटल टु रिस्क वेटेड एसेट्स 18.97%, अनि नन पर्फर्मिङ एनपिए एनपिएल टु टोटल लोन 4.5%, त्यसै गरी टोटल लोन टु लोन लस प्रोभिजन एनपिएल 92.74%, टोटल लोन लस प्रोभिजन टु लोन लस प्रोभिजन चाहिँ कति राख्दो रहेछ त टोटल एनपिएल भन्दाखेरि चाहिँ 92.74% राख्दो रहेछ. कस्ट अफ फन्ड कति छ रहेछ 7.23, ओभरअल कस्ट अफ फन्ड यति रहेछ. अनि यो कस्ट अफ फन्ड भनेर चाहिँ राखेको छैन सिलेबसमा, अहिले सिलेबसमा अहिले राखेको छ कस्ट अफ क्यापिटल भनेर. कस्ट अफ क्यापिटल भन्नु कस्ट अफ फन्ड भन्नु उस्तै कुरा हो है. कस्ट अफ फन्ड ओभरअलमा उसले यति राख्दो रहेछ, अथवा हामी भन्छौँ नि डब्ल्युएसिसी भन्छौँ नि फाइनेन्सको भाषामा, सो द्याट दिस इज कस्ट अफ फन्ड. अनि करेन्ट क्रेडिट टु डिपोजिट रेसियो 78.6%, बेसिक अर्निङ पर सियर 29.44 इपिएस भन्न खोजेको. अनि त्यहाँबाट बेस रेट कति रहेछ भने उसको बेस रेट 11.15% रहेछ. अनि डाइल्युटेड अर्निङ पर सियर भनेको मतलब यो इपिएसमा धेरै केही आइटमहरू घटाएर आएको हो यो. अब हामीले यसमा टाउको नदुखाउँ कि के आइटम घटायो भनेर, जस्ट हामीले के बुझ्यौँ भने इपिएसमा केही आइटमहरू घटायो भने डाइल्युटेड भनेको यहाँ घटाएको रहेन रहेछ भनेको मतलब यसले कुनै पनि आइटमलाई कन्सिडर गरेको रहेन रहेछ. सो दिज आर द सेम होइन. अब यो फाइनेन्सियल रेसियोजको कुरा भयो र यसरी चाहिँ अब त्यस पछाडि क्यापिटल एडिक्वेसी डिस्क्लोजर एकर्डिङ टु बासेल टू, अहिले पनि क्यापिटल एडिक्वेसी बासेल थ्री अनुसार होइन कि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले बासेल टू अनुसार नै क्यापिटल एडिक्वेसी रेसियोको चाहिँ पब्लिस गरिरहेछ होइन. अब यस्तो रहेछ कमन इक्विटी टायर वान क्यापिटलमा के छ, अनि टायर टू क्यापिटल टायर वान क्यापिटलमा हेर्नुभयो भने पेड अप क्यापिटल इक्विटी सेयर प्रपोज बोनस सेयर होइन, त्यसै गरी इक्विटी सेयर प्रिमियम स्ट्याचुटरी जेनरल रिजर्भ. सो तपाईँहरूले यसले आफैले हेर्न सक्नुहुन्छ यो वेबसाइटमा दिएको छ. अब नेक्स्टमा एडिसनल टायर टू क्यापिटल हामीलाई थाहा छ नि, पहिला हामीले यो भिडियो तपाईँलाई अलिकति अप्ठ्यारो भयो भने बासेल सम्बन्धीको एउटा भिडियो छ, पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाम ताकाको भिडियो, त्यसलाई हेरेर आउनुभयो भने सजिलो हुन्छ. सो टायर वान क्यापिटल टायर टू क्यापिटल एडिसनल टायर वान क्यापिटल र अर्को टायर टू क्यापिटलमा यस्तो रहेछ. अनि रिस्क वेटेड एक्सपोजर पनि दिएको छ, यसरी दिएको छ यो पनि यस्तो रहेछ. र नन पर्फर्मिङ एसेट्सको बारेमा सो एनपिए ग्रस यसको अलिकति रेसियोहरू पनि हेरौँ. ग्रस एनपिए टु ग्रस लोन एडभान्स 4.29%, अनि नेट एनपिए टु नेट लोन एडभान्स 1.92%. अब तपाईँहरूले यो हेर्दा हेर्दा चाहिँ दुई चार दिनमा अब नयाँ उसको फाइनेन्सियल स्टेटमेन्ट पनि आउला, तर मैले तपाईँलाई के आउटलाइन दिन खोजेको भने यसरी नै हेर्नुपर्छ. तपाईँहरूले हेर्दाखेरि उसको स्टेटमेन्टहरू हामीलाई एक्ज्याक्टली स्टेटमेन्टहरू चाहिँ चाहिन्छ, के आइटमहरू चाहिँ उसले आफ्नो ब्यालेन्स सिटमा राख्छ, के आइटमहरू चाहिँ उसले आफ्नो इन्कम स्टेटमेन्टमा राख्छ. अब एनुअल रिपोर्टको बारेमा अब अलमोस्ट भिडियो 18-19 मिनट हुन आँटिसक्यो, त्यसैले हामीले आजको भिडियोलाई यति नै गर्छौँ. हामीले आजको भिडियोमा भन्न खोजेको कुरा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एडिबिएले कसले प्रेजेन्टेसन गरिरहेछ भन्ने बारेमा मैले तपाईँलाई अलिक सूचना दिन खोजेँ. र हामीलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला. अलिकति हामीले ओभरअल रूपमा इन्फर्मेसन दिन खोजेको हो तपाईँलाई यहाँनिर एडिबिएलको बारेमा. अनि अब चाहिँ पार्टिकुलरली टपिकमा हामी भिडियो बनाउँदै जानेछौँ, र पार्टिकुलर टपिक्सको भिडियो चाहिँ तपाईँलाई अझै योभन्दा जस्तो धेरै टपिक्सहरू छ, जस्तो नयाँ टपिक्स फाइनेन्सियल लिट्रेसी भन्ने टपिक्स छ होइन, त्यसै गरेर अरू टपिक्सहरू पनि नयाँ टपिक्सहरू पुरानो सिलेबस भन्दा यसले हालेको छ. त्यसैले किप वाचिङ, थ्याङ्क यू भेरी मच.